यहाँ सहकारी व्यवस्थित रूपमा चलाउनलाई सिक्न आउनुभएका परिचयार्थी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी पत्रकार मित्र सबैमा म शिवनाथ नगरपालिकाको जनताको तर्फबाट मेरो तर्फबाट हार्दिक ज्ञान अभिवादन गर्दछु र म तपाईँहरूमा संक्षेपमा मात्रै राख्नु पर्ने भयो बाटोको कारणले मात्रै भयो यहाँ आज उमेरज्यूलाई सहकारी बिडी पनि भयो उहाँ सहकारी सम्बन्धी अलिक अनुभव पनि भएको हुनाले सहकारीमा मैले उहाँलाई नै जिम्मेवारी दिएको छु किन उहाँलाई धेरै कुरा अनुभव पनि छ बोर्डको पनि सदस्य भएर काम गरे हुनाले उहाँलाई थियो उहाँले फोन काट्नुभयो मलाई सङ्ख्या लाग्यो उमेरले मेरो फोन काटेछ यहाँ केही दालमा कालो छ भनेर मैले अनिखेरि हाम्रो हाकिम साहबलाई फोन गरेँ फोन त राम्रै भएछ म साँगाबाट अर्को कार्यक्रममा पुरी भएको कार्यक्रम म पश्चिम भएको अब यता हाम्रो उमेर साहब भनेर भनेको थिएँ अब यत्तिका साथीहरूको अनुहार सहकारीलाई जुरुक्क पारेर अब टुटफुट पनि अब आगामी दिन नगर्ने हौसियारका साथ आएका हाम्रा सहकारी सम्बन्धी अनुभव भएका सहकारी सञ्चालन व्यवस्थापक मेन्जर भनौँ को के नाम गरे सब तमाम तपाईँहरू बिग्रियो भनिदियो त्यही भएर मैले है तपाईँहरूको अनुहार हेर्नु भयो त्यो खुसी लाग्यो मेरो भाग्यमा लेखेर चाहिँ हाम्रो अर्कोलाई दिएर के हुन्थ्यो र जसको लेखाएको चाहिँ त्यही नै पाइन्छ पाइँदछ अब मैले छोटकरीमा किन तपाईँलाई यो प्रमाणपत्र दिनेखेरि सट्टा जान पनि सक्नुहुन्छ भनेर छोटकरीमा मैले राख्न खोजेको किनभने अर्को कार्यक्रम जानुपर्ने छ यसै गरी तपाईँहरूले कुरे यस्तै कुरिरहेछ कुर्नलाई ज्यादै गाह्रो हुन्छ अनि अगाडि गरे कानुनहरूले मनमनले गाली गरिरहेको हुन्छ जनप्रतिनिधि गुना जनकलको व्यवस्था त जनप्रतिनिधि मात्रै थाहा हुन्छ म कुनै पनि जनपदलाई गाली गर्दिनँ कुनै व्यवस्थापन गर्दाखेरि 9 बजी लागेको छ 9 बजी तयारी नभई जानसाथ फर्किँदैन भएन तयारी गर्दा पहिलेदेखि नै ढिला हुनु भयो सबैमा ढिला हुन्छ ढिला भएपछि कुर्न गाह्रो हुन्छ त्यस कारणले अब मैले समय अर्को ठाउँमा जानुपर्ने भएकोले मैले छोटक नै भने कोकोमिसको बारेमा हामी टेक्नोलोजी देखौँ न हरेक कुरामा प्रविधि लाइनमा हामी धेरै पछाडि भएको छौँ अन्त अन्य विकसित मूलमा आइसकेपछि बिस्तारै हाम्रो मुलुकमा आउँछ र यो तालिम लिएर तपाईँले व्यवहारमा लागू गर्नुहोला नगरपालिका ऐन कानुन र विधि विधानमा टेकेर सहकारी साकोसहरू सम्पूर्ण सुविनाथ नगरपालिका अन्तर्गत भएको हाम्रो रेखदेख गर्ने जिम्मा हाम्रो कानुनमा भएको हुनाले हामीले सहकारीलाई कुनै पनि अङ्कुश लाग्दैन कुनै पनि तपाईँहरूलाई दबाब पनि दिएको छैन अङ्कुश पनि लाग्दैन तालिम कुनै कुन कुन के लिनुपर्छ थप गर्नुपर्ने कुरामा पनि हामी तयार छौँ कोभिडको कारणले सहकारी देखौँ न हरेक सङ्घ संस्था हरेक कार्यक्रमहरूमा हामी पछाडि परेको छौँ र तपाईँहरूलाई म विनम्र अनुरोध के छ भने यो सिकै कुरा व्यवहारमा लागू गरेर हामीले चाहिँ नि अनुशासन र सिस्टममा चलाउनुपर्छ यो सङ्घ संस्था चलाउँदाखेरि यो मान्छे ऊ मान्छे जात जाति भेषभूषा हेर्नु हुँदैन आफ्नो अर्को यो पार्टी ऊ पार्टी हेर्नु हुँदैन र संस्था चलाउने संस्थामाथि लाने भने यो मेरो यो अर्काको भन्यो भने ऐन कानुनलाई टेकेर जसको मिल्छ त्यो अगाडि बढाउनुपर्छ सिस्टममा जानुपर्छ मैले तपाईँहरूलाई यो भने र व्यवहारमा लागू गर्नुहोला र आगामी दिनमा पनि तपाईँसँग हातमाले गरेर सहकारी बिक्यो भने म तपाईँलाई किन भनेको तपाईँ चलाएर व्यवहारमा थ्योरीमा लाग्नुभएको छ नि हामीले त भन्ने मात्रै छौँ र तपाईँले जे जे भन्नुहुन्छ राम्रो ऐन कानुनलाई टेक्ने कुराहरूमा नगरपालिकाले अङ्कुश लाउँदैन त्यसलाई समर्थन गर्छ तपाईँहरूलाई कर लिने के लिने दायाँ बायाँ टुटफुट कुरा हुँदैन तर ऐन कानुन विधि विधान त तपाईँले मान्नुपर्छ जनताको धनको सुरक्षा हुनुपर्छ तपाईँहरूले छरिएका पुँजीहरू एकीकृत गरेर सहकारीको माध्यमबाट हामीले सञ्चालन गरिरहेको छौँ त्यो राम्रो हो हामीसँग भएको पैसाहरू सहकारीमा राख्ने सहकार आफूलाई आवश्यक पर्छ भने सहकारीबाट लिने अहिले सजिलो भइरहेको थियो नि त यसलाई ऐन कानुन र विधि विधानमा टेकेर हामीले काम गर्नुपर्छ तपाईँहरूले गर्नुहोला र आगामी दिनमा विभिन्न तालिम गोष्ठीहरू गर्नुपर्नेमा नगरपालिकाले खेल्ने फुलमा अवायित्व भूमिका खेल्ने छ अब 4 वर्ष अझ बाँकी अवधि छ भर्खर 1 वर्ष हुँदैछ तपाईँहरूको कै मतबाट म फेरि दोस्रो पटक पनि अब बाँकी काम पनि अधुरा काम पुरा गर्नुको लागि अझ सिस्टममा बसाल्नको लागि मैले मत मागेको थिएँ तपाईँहरूले राख्दै ड्यासमा आसिन महत्त्वपूर्ण व्यक्ति थियो तपाईँहरू सबैलाई नगरपालिका तर्फमा मेरो तर्फबाट हार्दिक नमस्कार अभिवादन गर्दै यो सफलताको शुभकामना र व्यवहारमा लागू गर्नुहोला भन्ने आशा र विश्वासका साथ आगामी दिनमा पनि तपाईँहरूलाई सहयोग गर्ने वाचाका साथ मेरो भनाइ यहाँ गर्छ हस्त अभिवादन नमस्कार